नमस्कार, एकता शान्ति र संस्कारको संवाहक कालिका एसटीमा तपाईलाई स्वागत छ। म वन्दना देवकोटा। कालिका समाचार सुरु गरौं प्रमुख समाचारका शीर्षकहरुबाट। प्रयोग गर्नुहोस् लक्स हरेक दिन। नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। आउँदो आर्थिक वर्ष 2080-81 बजेट प्रतिनिधि सभाबाट बहुमतले पारित। बजेटको पक्षमा 147 र विपक्षमा 108 मत। ललिता निवास प्रकरणमा चारजना आरोपीलाई 7 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अदालतको अनुमति। रवि लामिछानेको सांसद पद खारेज गर्न माग गर्दै दायर रिट सर्वोच्चद्वारा खारेज। दक्षिण कोरियामा उमेर गणनाको अन्तर्राष्ट्रिय मापदण्ड लागू। अब कोरियालीहरूको उमेर 1 देखि 2 वर्षले घट्ने। र एक दिवसीय वरियतामा नेपालको स्थान यथावत। आसिफ र सोमपाल 1 स्थानमाथि उक्लिए। कालिका समाचार सुरु गरौ राष्ट्रिय समाचारबाट। आउँदो आर्थिक वर्ष 2080-81 को बजेट प्रतिनिधि सभाबाट बहुमतले पारित भएको छ। सभाको आज बुधबारको बैठकमा उपस्थित भएका 255 जना सांसदहरू मध्ये 147 मत सहित बजेट पारित भएको हो। बजेटको विपक्षमा 108 मत परेको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेले मत विभाजन मागेपछि बजेट पारितका लागि मतदान भएको हो। बैठकमा अर्थमन्त्री डाक्टर प्रकाश शर्माले आउँदो आर्थिक वर्ष 2080-81 बजेट अर्थात् विनियोजन विधेयक 2080 पारित गरियोस् भन्ने प्रस्ताव राख्नु भएकोमा त्यसलाई सभामुख देवराज घिमिरेले ध्वनि मतबाट पारित भएको घोषणा गर्नुभएको थियो। सभामुख घिमिरेले हुन्छ वा हुन्न भन्ने ध्वनि मतका आधारमा घोषणा गर्नुभएकोमा एमालेका सांसद महेश कुमार बर्तौलाले नियमापत्ति गर्नुभएको थियो। एमाले र राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसदले मत विभाजन गर्नुपर्ने माग गरेपछि मत विभाजन गरिएको हो। नेपाली कङ्ग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, जनता समाजवादी पार्टी सहित सत्ता गठबन्धनका दलले बजेट पारित गर्न संसदीय दलमा अनिवार्य उपस्थिति हुन र प्रस्तावको पक्षमा मतदान गर्न व्हिप लगाएका थिए। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले र राष्ट्रिय स्वतन्त्र पार्टी सहितका विपक्षी दलले विपक्षमा मतदान गरे। पारित भइसकै आउँदो साउन 1 गतेदेखि नयाँ आर्थिक वर्षको बजेट कार्यान्वयनमा आउनेछ। गएको जेठ 15 गते सरकारले आउँदो आर्थिक वर्षका लागि 17,51,00,000,000,000 रुपियाँको बजेट ल्याएको थियो। काठमाडौँको बालुवाटारको ललिता निवास जग्गा प्रकरणमा हिजो मङ्गलबार पक्राउ परेका 4 जनालाई 7 दिन हिरासतमा राखेर अनुसन्धान गर्न जिल्ला अदालत काठमाडौँले अनुमति दिएको छ। आज बुधबार न्यायाधीश वासुदेव पौडेलको इजलासले निर्वाचन आयोगका पूर्व आयुक्त सुधीर कुमार शाह, भाट बटेनी सुपर मार्केटका सञ्चालक मिनबहादुर गुरुङ, तत्कालीन दिल्ली बजार मालपोत कार्यालयका कर्मचारी गोपाल कार्की र धर्मप्रसाद गौतमलाई हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति दिएको हो। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले हिजो पक्राउ गरेका 7 मध्ये 3 जनाको नाममा पहिले निषेधाज्ञाको आदेश जारी भइसकेको पाइएपछि हिजै बेलुका छाडेको थियो। यस प्रकरणमा सरकारी वकिलको कार्यालयले प्रतिवेदन फिर्ता गरेका कारण 2078 सालको पुस्तेकि रोकिएको अनुसन्धान पुनः सुरु गर्दै प्रहरीले हिजो 7 जनालाई पक्राउ गरेको हो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको सांसद पद खारेज गर्न माग गर्दै दायर रिट सर्वोच्च अदालतले खारेज गरेको छ। आज प्रधान न्यायाधीश हरिकृष्ण कार्की, न्यायाधीशहरू विश्व
भरप्रसाद श्रेष्ठ, आनन्द मोहन भट्टराई, प्रकाश मान सिंह राउत र सपना प्रधान मल्ल सहित संवैधानिक इजलासले रिट निवेदन खारिज गरेको हो। अधिवक्ता युवराज सफल पौडेलले गएको जेठ 10 गते निर्वाचन आयोग सहितलाई विपक्षी बनाएर रिट निवेदन दर्ता गराउनु भएको थियो। राहदानी दुरुपयोग लगायतका विषय उठाउँदै रिट निवेदनमा रवि लामिछानेले सांसद बन्न अयोग्य रहेको दावी गरिएको थियो। सर्वोच्च अदालतले समलिङ्गी विवाहको अस्थायी विवाह दर्ता गरिदिन सरकारका नाममा अन्तरिम आदेश दिएको छ। मङ्गलबार न्यायाधीश तिलप्रसाद श्रेष्ठको एकल इजलासले समलिङ्गी विवाह गर्ने जोडीहरूको निवेदन माग गरेमा विवाहको अस्थायी अभिलेख रहने गरी विवाह दर्ता गरिदिन आवश्यक व्यवस्था गरिदिन अन्तरिम आदेश जारी गरेको हो। समलिङ्गी विवाह दर्ता गर्न नेपालको कानुन बाधक रहेको भन्दै ब्लू डायमन्ड सोसाइटीको तर्फबाट अध्यक्ष पिङ्की गुरुङसहित सातजनाले सर्वोच्च अदालतमा निवेदन दिएका थिए। उनीहरूले विवाह दर्ता सम्बन्धी मुलुकी देवानी संहिता 2074 रहेको व्यवस्था संशोधनको माग गर्दै प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय समेतलाई विपक्षी बनाई रिट दिएका थिए। एकता शान्ति र संस्कारको सम्वाहक कालिका एचटीमा प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको। तर त्यसभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू प्रयोग गर्नुहोस् लक्स हरेक दिन। नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। आउँदो आर्थिक वर्ष 2080-81 को बजेट प्रतिनिधि सभाबाट बहुमतले पारित। बजेटको पक्षमा 147 र विपक्षमा 108 मत। ललिता निवास प्रकरणमा चारजना आरोपीलाई 7 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अदालतको अनुमति। रवि लामिछानेको सांसद पद खारेज गर्न माग गर्दै दायर रिट सर्वोच्चद्वारा खारेज। दक्षिण कोरियामा उमेर गणनाको अन्तर्राष्ट्रिय मापदण्ड लागू। अब कोरियालीहरूको उमेर 1-2 वर्षले घट्ने। र एक दिवसीय वरितामा नेपालको स्थान यथावत। आसिफ र सोमपाल 1 स्थानमाथि उक्लिए। हामी दुवैजना एउटै चोटले पिरो लिएका थियौँ। बच्चाको केही सामान देख्यौँ भने हजारौँ काँडाले एकैपल्ट घोचे जस्तो हुन्थ्यो। एकअर्काको आँखाबाट लुक्न खोजिरहन्थ्यौँ। अहिले हामी दुवैजनाको आँखामा उसको चञ्चलताले पुल लगाएको छ। हामी ढुक्कले एकअर्काको आँखामा हराउन थालेका छौँ। म र मेरो परिवारलाई पूर्ण बनाइदिएकोमा थ्याङ्क यू वात्सल्य। वात्सल्य नेचुरल IVF। विज्ञापन पछि कालिका समाचारमा पुनः स्वागत छ। अब अर्थ समाचार। शेयर बजार परिसूचक नेप्से बुधबार 35.37 अङ्कले घटेको छ। हिजो मङ्गलबारसँगै 57 अङ्कले बढेको शेयर नेप्से आज घटेर 2150.79 बिन्दुमा छरेको छ। आज जीवन बिमा बाहेक सबै समूहको शेयर घटेर बजार रातामै भएको छ। बजार घटे पनि कारोबार रकम भने बढेको छ।
कारोबार रकम बढेर 6 अर्ब रुपियाँ नजिक पुगेको छ। आज 280 वटा कम्पनीका 1,33,00,000 किता सेयर 5,97,22,00,000 रुपियाँमा कारोबार भएको छ। सबैभन्दा धेरै हिमालयन लाइफ इन्सुरेन्सको 83,70,00,000 रुपियाँको सेयर कारोबार भएको छ। आज हाइड्रो पावर खप्तर लघुवित्त र तारा गाउँ रेजेन्सी होटलको सेयर 6% भन्दा धेरैले खटेको छ। कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। उमेर गणनाको अन्तर्राष्ट्रिय मापदण्ड लागू गरिसके दक्षिण कोरियालीहरूको उमेर 1-2 वर्षसम्म घटेको छ। दक्षिण कोरियाले उमेर गणनाको परम्परागत विधिलाई त्यागेर आज बुधबारदेखि अन्तर्राष्ट्रिय मापदण्ड लागू गरेको हो। परम्परागत विधि अनुसार दक्षिण कोरियामा आमाको गर्भमा रहेको समयदेखि उमेर गणना गरिन्थ्यो। जन्मसाथ 1 वर्षको हुने शिशु नयाँ वर्षपछि 2 वर्षको हुन्थ्यो। जसअनुसार डिसेम्बरमा जन्मिएको शिशु त्यसपछि जनवरी लाग्न साथ 2 वर्षको हुन्थ्यो। अब अन्तर्राष्ट्रिय मापदण्ड लागू भइसके दक्षिण कोरियालीहरूको उमेर कम्तीमा 1 वर्ष र बढीमा 2 वर्ष कम भएको बीबीसीले जनाएको छ। कालिका समाचारमा अब खेल समाचार। नेपाल एक दिवसीय अन्तर्राष्ट्रिय वरियतामा यथावत रहेको छ। अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आइसिसीले सार्वजनिक गरेको नयाँ एक दिवसीय अन्तर्राष्ट्रिय वरियतामा नेपाल 14 स्थानमा यथावत रहेको छ। नेपाल 38 खेलमा 35 रेटिङका साथ 14 स्थानमा छ। नेपालले यही हप्ता आइसिसी विश्वकप छनौटमा 4 मध्ये 3 खेलमा पराजित भए पनि वरियता यथावत रहेको हो। एक दिवसीय अन्तर्राष्ट्रिय वरियताको शीर्ष स्थानमा अस्ट्रेलिया छ। यस्तै पाकिस्तान दोस्रो, भारत तेस्रो, न्युजिल्यान्ड चौथो, इङ्ल्यान्ड 5औँ, दक्षिण अफ्रिका 6ठौँ, बङ्गलादेश 7औँ, श्रीलङ्का 8औँ, अफगानिस्तान 9औँ र वेस्ट इन्डिज 10औँ स्थानमा रहेका छन्। नयाँ वरियता अनुसार नेपालका ब्याटर आसिफ शेख र बलर सोमपाल कामीले 1-1 स्थान सुधार गरेका छन्। आसिफ 72औँ स्थानमा उक्लिँदा सोमपाल 74औँ स्थानमा आइपुगेका छन्। एकता, शान्ति र संस्कारको संवाहक कालिका एसडीमा प्रसारित कालिका समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। प्रयोग गर्नुहोस् लक्स हरेक दिन। नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। आउँदो आर्थिक वर्ष 2080-81 को बजेट प्रतिनिधि सभाबाट बहुमतले पारित। बजेटको पक्षमा 147 र विपक्षमा 108 मत। ललिता निवास प्रकरणमा 4 जना आरोपीलाई 7 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अदालतको अनुमति। रवि लामिछानेको सांसद पद खारेज गर्न माग गर्दै दायर रिट सर्वोच्चद्वारा खारेज। दक्षिण कोरियामा उमेर गणनाको अन्तर्राष्ट्रिय मापदण्ड लागू। अब कोरियालीहरूको उमेर 1-2 वर्षले घट्ने। र एक दिवसीय वरियतामा नेपालको स्थान यथावत। आसिफ र सोमपाल 1 स्थानमाथि उक्लिए। एकता, शान्ति र संस्कारको संवाहक कालिका एसडीमा प्रसारित कालिका समाचार अहिलेका लागि यति नै। हृदय गर्नुहोला कालिका एसडी। म वन्दना देवकोटा बिदा हुन्छु। नमस्कार।